बखत बहादुर थापाको गोर्खे कथाको वाचन लिएर उपस्थित रहेका छौँ। अब सुरु हुन्छ कथाको बात। पेशल कम्प्युटर प्रविधिज्ञ हो, उसलाई केही गरेर देखाउ भन्ने लाग्यो। त्यसका निम्ति सानै कुराबाट सुरु गर्न खोजेकाले उसको रोजाइमा एन्टिभाइरस, भाइरस भनेको सानो प्रोग्राम हो तर यसले कम्प्युटर प्रयोगकर्तालाई सबैभन्दा बढी दुःख दिन्छ। पेशलले गोर्खे नामक एन्टिभाइरस बनायो। एक दिन सतपाल आएर भन्यो, पेशल भाइ मेरो कम्प्युटरले साह्रै दुःख दियो, लौ न गएर बनाइदिनु पर्यो। पेशलले सिडी, पेन ड्राइभ, स्क्रु ड्राइभर, ड्राइभर, धुलो पुस्ने ब्रस, पुछपाछ पार्नलाई कपडा राखेर झोला भयो। सतपालले मोटरसाइकल स्टार्ट गर्यो, पेशल पछाडि बस्यो। गुटुटुटु आधा घन्टा दौडेपछि मोटरसाइकल एउटा घरका अगाडि थामियो। त्यसबाट झरेपछि सतपालले पेशललाई आउनुहोस् भन्ने सङ्केत गरेर आफू अगाडि लाग्यो। ती कम्प्युटर भएको ठाउँमा पुगे। कम्प्युटरका अगाडि घुम्ने कुर्सी थियो, पेशललाई त्यसैमा बस्ने सङ्केत गरेर सतपालले कम्प्युटर देखा। आफू अर्को कुर्सी ल्याएर छेउमा बस्यो। पेशलले कम्प्युटर चलाएर चेक जाँच गर्यो, भाइरसले ग्रस्त भएको रहे। पेशलले आफैले बनाएको एन्टिभाइरस गोर्खेको सिडी निकालेर इन्स्टल गर्यो। इन्स्टल हुन 5 मिनट लाग्यो, त्यसपछि स्क्यान सुरु गर्यो। एउटा डायलग बक्स खुल्यो, टाउकामा सिङ भएको, आङमा रुखका बोक्रा लगाएको, दारा कटकटाइरहेको महाविकराल अनुहारको मान्छे आयो। उसले काँधमा एउटा झोला पनि बोकेको थियो। त्यो देखेर सतपालले पेशलतिर हेर्यो, फेरि कम्प्युटरतिर। आफूले कहिले नदेखेको अनौठो देह र विचित्र भावभङ्गी भएको विलक्षण मान्छे कम्प्युटरमा क्रीडामग्न भएको देखेपछि त सतपाल खित्का छोडेर हाँस्न पो लाग्यो। हाँसो रोकिने बित्तिकै उसले सोनल भनेर डाको लगायो। उति नै खेर एउटी महिला निस्के। बस न कम्प्युटर बनाएको हेर त, सतपालले भन्यो। पछाडि पलङ थियो, सोनम त्यसैमा बसिन्। चिकित्सकले अति सतर्क भएर कोरोना संक्रमित रोगीको परीक्षण गरे चाहिँ एन्टिभाइरस गोर्खे पनि बडो होसियारीका साथ आफ्नो काम गर्दै थियो। उसले काँधको झोला निकालेर भुइँमा राख्यो, आफू पनि बसेर झोलाबाट एउटा पत्रिका निकाल्यो, अर्कोतिरबाट कम्प्युटर तानेर त्यसबाट हार्ड डिस्क निकाल्यो। हार्ड डिस्कका सबै फाइल पत्रिकामा खन्याए। फेरि झोला खोलेर रक्सीको सिसी निकालेर ठाडो घाँटी लगायो। दुई घुट्का घुट्क्याएपछि ओ ओ कराएर एक्कासी काम्न थाल्यो। कम्प्युटर 4-in-1 उफर जोडिएको रहेछ। एन्टिभाइरस गोर्खेको स्वरले सोनम त तर्से। पेशल हाँस्दै पछाडि पर्यो। पेशललाई देखेपछि सोनममाथि अर्को आश्चर्य थपियो। छक्क पर्दै भने, त्यो कम्प्युटरभित्र सिङ भएको यमराजको दूत पनि हो भने? पेशलले नाक चेप्या। अक्षता हेरेर पत्रिकाका फाइल हेर्दै हार्ड डिस्कमा राख्दै गर्न थाल्यो एन्टिभाइरस गोर। आधा जति पुर्याएपछि ए राक्षस जस्तो घिनलाग्दो देखिने भाइरस भेट्यो। झोलाबाट खरानी निकाल्यो, मन्त्र फुकेर रेखा हाल्यो। त्यस भाइरसलाई उठाएर खरानीको घेराभित्र थेचायो। फेरि स्क्यान गर्न थाल्यो। स्क्यानिङ गर्न थालेपछि फेरि केही भाइरस भागेर कुना कुनामा पर्दा रहेछन्। करिब 1,00,000 फाइल स्क्यान गरेपछि 5 थरीका भाइरस भेट्यो। ती भाइरसले लगभग 400 फाइलमा संक्रमण गरेका थिए। थुप्रै फाइल मर्मत भए। मर्मत हुन नसकेकालाई एन्टिभाइरस गोर्खेले डिलिट गर्न सुझाव दियो। पेशलले ओके लेखेका ठाउँमा माउसको चुच्चो लगेर थिच्यो। भाइरसले बिगारेका र मर्मत हुन नसकेका फाइल जति स्वात्तै उडायो। त्यसपछि सुरुमै समातेको भाइरसलाई खरानीको रेखाबाट बाहिर तान्यो र सोध्यो, त को के गर्न आएको? म ब्रोन्टक नामक भाइरस हुँ। डुप्लिकेट फोल्डर बनाएर तिनलाई अगाडि राखिदिने र सक्कली फोल्डरलाई लुकाइदिने काम हो मेरो। अत्यधिक मात्रामा डुप्लिकेट फाइल बनाएर ओभरलोड गर्छु र कम्प्युटरलाई कामै गर्न नसक्ने गरी थला पारिदिन्छु। ब्रोन्टक हाँस्यो। तनलाई ब्रोन्टक एन्टिभाइरस गोर्खेले 1,00,000 बजाएर लडाएपछि त्यसको छातीमा बसेर घाँटी थिची थिची माल्यो। अर्को भाइरसलाई समातेर खरानीको घेराबाट बाहिर निकाल्यो र सोध्यो, त किन आए? दोस्रो नम्बर भाइरस केही बोलेन। उसले रातो, पहेँलो, कालो, खैरो रङले पोतिए जस्ता दाँत देखाउँदै झन् जिस्क्यायो एन्टिभाइरस गोर्खेलाई। छ्या, कस्तो घिनलाग्दो! यसले त टोकेरै पनि बिगार्छ होला फाइलहरू। आँखा तर्दै कड्केर सोध्यो एन्टिभाइरस गोर्खेले, बोल न, तेरो काम के हो? ह्यान एन्टिभाइरस गोर्खेलाई काट्ला जस्तो दाँत देखाएर झाँक्रे कपाल हल्लाउँदै भाइरसले भन्यो, मेरो नाम मेमोरी भाइरस हो। मेमोरीमै ढुकेर बस्छु म। त्यसको सम्पर्कमा आउने एक्सटेन्सन फाइलको रगत चुस्ने र तिनलाई हिँड्नै नसक्ने बनाइदिने काम हो मेरो। एन्टिभाइरस गोर्खे झुरुक्क उठ्यो। ला चुस अब रगत। त्यसको मुखमा खुट्टो राखेर थिच्न खोज्दै थियो, खुट्टै चपाइदियो भाइरस। दुखाइले इन्तु न चिन्तु भयो एन्टिभाइरस गोर्खे। दारा किचेर कुहिनाले
भाइरसको टाउकै टाउकामा हिर्काएर माल्यो। त्यसपछि आफ्नो रक्ताम्य खुट्टो समातेर आथा आथा गर्न थाल्यो। त्यो देखेर पेसेले म कुनै सेवा गर्न सक्छु टाइ भान, धन्यवाद, तपाईँ चिन्ता नगर्नुहोस्। सान्त्वना स्वरूप एन्टिभाइरस गोर्खेले हाँस्ने कोसिस गर्यो। ऊ दुखाइले रन्थनिएकै थियो। आफ्नो पीडालाई बिर्सेर उसले त्यत्रो भाइरस निकाल्यो। त्यत्रो भाइरस डराएको हुनुपर्छ, उसलाई केही सोध्नै परेन। फटाफट भन्न थाल्यो, मेरो नाम अन्य भाइरस हो, टेम्पोररी फोल्डरमा गएर बस, त्यहाँ भएका फाइलले खुलिरहेको प्रोग्राम तलमा मद्दत पुर्याइरहेका हुन्छ। म पनि त्यही फोल्डरमा बसेर फाइललाई ऱ्याम सिपियु हार्ड डिस्कमा दौडाइरहन्छु। यसले गर्दा चलिरहेको फाइल अचानक बन्द भइदिने, पेज तलमाथि हुने र कम्प्युटर अनावश्यक रूपमा व्यस्त भइराख्ने हुन्छ। भन्नाले त कुकर्मी होस् ला, एन्टिभाइरस गोर्खेल झोलाबाट एउटा केराको दाना जत्रो गोली निकालेर भाइरसको हातमा राख्दै भन्यो। खाइदे, अन्य भाइरसले मुखमा हालेको मात्र के थियो, गोली विस्फोट भएर त्यसको नाम हो निशान मेटाए। चौथोलाई निकालेर सोद्धा उसले आफ्नो नाम चुर भन्यो। उसको जन्मदाताले कम्प्युटरका पासवर्ड, इमेल एड्रेस, क्रेडिट कार्ड नम्बर, खाता नम्बर जस्ता गोप्य डकुमेन्ट मेरो ठेगाना पठाइदिनु भनेको रहेछ दुरुपयोग गर्नलाई। घाइते एन्टिभाइरस गोर्खेले एउटा खुट्टो टेक्नै सकेको थिएन। खोच्याउँदै गएर झगड्क्याउन खोज्दा चुर भाइरसले सध्य खुट्टामा दाँत गाड्यो। अतालिएर लड्यो एन्टिभाइरस गोर्खे। लड्दा खरानीको घेरा भत्कियो। पाँचौँ भाइरस खरानीको घेररेखाभित्र थियो, जङ्गिएर निस्क्यो। त्यसले एन्टिभाइरस गोर्खेको पेटमा बसेर काउकुते लगाउँदै भने, म को हुँ र किन आएको हुँ, सोध न, फर्केर सोध। एन्टिभाइरस गोर्खे खुट्टाको पीडा र काउकुतेको हाँसोले छटपटिँदै घोप्टो भयो। देखिस्, म मनै हुँ बुट सेक्टर भाइरस। कम्प्युटर अन हुने बित्तिकै ऱ्याममा गएर बस, विन्डोज रन गर्न थालेपछि कुनै फाइललाई उल्टो पारेर कम्प्युटरलाई अगाडि बढ्नुको साह्रो पछाडि फर्काइदिने, रिस्टार्ट गर। चौथो भाइरसले खुट्टाबाट रगत चुस्न छोडेको थिएन। गुहार गुहार एन्टिभाइरस गोर्खे चिच्या, म के सहयोग गरौँ? त्यसैले हतार हतार टाइ भान, कृपया तुरन्त अपडेट गर। एन्टिभाइरस गोर्खे अतालिएको थियो, भाइरसले रगत चुस्न छोडेको थिएन। एन्टिभाइरस गोर्खे सुकेको दाउरा जस्तो सेतो हुँदै गयो। सरपालले पनि हेरिरहेको थियो। हतार हतार ज्याक खोलेर सिडिएमए डिभाइस निकालेर पेसललाई दियो। पेसलले त्यसबाट युएसबी पोर्टमा घुसार्यो, इन्टरनेट कनेक्सन गर्यो र एन्टिभाइरस गोर्खेलाई अपडेटमा लगाइदियो। सोन, हाम्रो इन्जिनियर साहबलाई केही खुवाऊ त। सरपालको स्वर सुन्ना साथ महिला उठेर अर्को कोठामा गई दुई गिलास लसी ल्याएर कम्प्युटर टेबलमा राखे। सरपालले एउटा गिलास पेसालाई उठाउन सङ्केत गरे र अर्को आफूले उठाए। फेरि चिया बिस्कुटको पालो आएछ। ती चियाको गिलास र प्लेटको बिस्कुट खाली गर्न थाले। अपडेट हुँदै गर्दा एन्टिभाइरस गोर्खेको जिउमा रगत भरिन थाल्यो। त्यो देखेर ती चार र पाँच नम्बरका भाइरस टाप गरे। अपडेट पुरा भएपछि डङ्ग लडेको एन्टिभाइरस गोर्खे झुरुक्क उठ्यो, आङबाट आयो, पाखुरा फुलाएर देखाउँदै भने, बुवा फेरि स्क्यान गर्नु त, म ती भाइरसलाई रिमोट नाउट बनाउँछु। पेसलले स्क्यान चला। यसपटक स्क्यान पनि छिटै गरेर ती दुईटा भाइरसको गालामा चटकनका चटकन दिएर लडायो। खुट्टाले किचेरै मार, त्यसपछि आफ्नो झोला काँधमा झुन्ड्यायो अनि गुड लक भन्ने सङ्केतमा बुढी औलो देखाउँदै हिँड्यो एन्टिभाइरस गोर्खे। पेसलले कम्प्युटर रिस्टार्ट गर्यो र चेक जाँच गर्यो। कम्प्युटर खराब र काम गर्न थालेपछि सतपालका जिम्मा लगायो। कथा यतिकैमा समाप्त हुन्छ। हस्त, धन्यवाद।